होसियारी साथ आँखा खोल्दा उनलाई आफू घनघोर जङ्गलको माझमा छु भन्ने पक्का भयो। उनको शरीर उत्तानो परेको थियो र माथितिर हेर्दा अजङ्गका रुखका हाँगाबिङ्गा फैलिएका देखिन्थे। अपराह्न घामको सुनौलो प्रकाश रुखका ससाना चेपबाट छिरेर उनको अनुहारमा स्पर्श गरेको थियो। आकाशतिर एकोरिरहेका उनलाई अब पो ख्याल आयो आफ्नो ज्यानको। उसले सुस्तरी आफैलाई हेर्ने चेष्टा त गर्यो, तर टाउको उठाउन सकेन। कष्टसाथ कोल्टे फेरेर हेर्दा एउटा ढुङ्गाको कापमा नलीखुट्टा अल्झिएको देख्यो, जुन पानीमा डुबेको थियो। पैतलामा ससाना माछाहरू सल्बलाएको प्रष्ट आभास हुन्थ्यो। उसले टाउको उठाएर हेर्यो। सामुन्नेमा पहाडी खोलो बेपत्तासँग उर्लिएर निकै अग्लो छाँगाबाट झरेको देखियो। त्यो खोजबाट सेता भुवा झैँ पानीका कणहरू माथितिर उडिरहेका छन्, जसमा घामको किरण मिसिएर इन्द्रेणी बनेको थियो। सुस्त हावासँगै उडेर आएको पानीका छिटाहरूले जब उनको अनुहार लपक्कै भिजायो, त्यो अत्यास लाग्दो पहराबाट कसो उछिट्टिएनेछु भन्ने हठात सोचले मन चिसो भयो। ऊ सकी नसकी चलमलायो र ढाडको बलमा शरीरलाई केही परसम्म घिसार्यो। आफू त्यहाँ कसरी बजारिए र बेहोस भए भन्ने कुरा उसले तत्काल सोच्न सकेन। तर यति बेलासम्म घाउहरू केही उभाएको थियो, रगत उति बगेको थिएन। यति नै बेला उसले आफूतिर अनौठो जीव आइरहेको देख्यो। उसलाई त्यो डाइनोसर जस्तै लाग्यो, तर निकै सानो। त्यसको शरीर पत्र पत्र खबटाले ढाकिएको थियो। त्यो जीवका धारिलो नङ्ग्राले चिथोर्दै आफ्नो शरीरको मासु लुस्नेछ भन्ने भएले उसको मुटुको चाल तीव्र भयो। अचम्म त के भइदियो भने त्यो जीव उसकै नजिक आएर पनि कुनै दखल नदिई आफ्नो बाटो लाग्यो। उसले ढुक्कले सास फेर्न पाएको थिएन। कम्मरमाथि केही सर्बलाए झैँ लाग्यो। थोरै टाउको उठाएर हेर्दा रातो शिर भएको डरलाग्दो छेपारो देख्यो। त्यो उसले यसअघि देख्दै आएको छेपारोभन्दा निकै ठुलो थियो। ऊ जोडले चिच्याउन खोज्यो, तर स्वर कतै भासिए झैँ भयो। आफूले कति मेहनतले सुगठित बनाएको ज्यानलाई यति मामुली जीवहरूले क्रीडास्थल बनाइरहँदा उसमा घिन, घृणा र भय एकसाथ पैदा भएको थियो। तर यति बेला ऊ कतिसम्म निरीह थियो भने आफ्नै ओठसम्म घिच्रिरहेका झुसिल केरालाई पन्छाउन समेत सकिरहेको थिएन। घाम पुरा ओझेल भइसकेको थियो र जमिन चिसिँदै थियो। झ्याउकिरीको एकहोरो ध्वनिले त्यो एक्लासै जङ्गल विरक्त लाग्दो बनेको थियो। पूर्व दिनहरू हुँदो उसले यति बेला आफ्नो सहयोगीलाई एक कप तातो कफी मगाएर चुरोट सल्काइसकेको हुन्थ्यो। त्यसपछि न्यानो र सुगन्धित पानीले टिलपिल भएको बाथ टबमा आनन्द साथ बसेर आफ्ना लागि आएका दर्जनौं स्क्रिप्टमध्ये कुनै एउटामा आँखा दौडाइरहेको हुन्थ्यो। बितेको 4 वर्ष यता उसलाई सिनेमामा लिन हत्ते गर्ने निर्माता निर्देशकको ताती लामो थियो। आफ्ना लागि लेखिएका स्क्रिप्टहरू पढ्न उसले भ्याइरहेको थिएन। साँझको समय उसलाई अत्यन्तै प्रेमिल र मादक लाग्थ्यो। आंशिक खुलेका ठुल्ठुला काँचका झ्याल र मन्द बतासमा लहराइरहेका पारदर्शी पर्दाकै सम्मुखमा उभिएर अँध्यारोले छोप्दै गएको क्षितिजलाई निहाल्दा उसलाई बिछट्टै चञ्चलताले रसिक बनाइदियो। अनि तारापुञ्ज झैँ धपक्क बलेका सहरतर्फ निर्निमेष दृष्टि बिछ्याएर ऊ उमङ्गमय भावमा आफैलाई भनिरहेको हुन्थ्यो, यो युगले अधीरताका साथ तिमीलाई पर्खिरहेको छ। हावाले सोहोरेर ल्याएको पात पतिङ्गरले उसको सम्पूर्ण ज्यान पुरियो। आकाशमा चट्याङका झिल्को देखियो। रात झन्झन गाढा हुँदै थियो। खोला र झरनाको ध्वनि कर्कश सुनिँदै थियो। भयानक गडाङगुडुङ आवाजसँगै छेडभरमै हुरी र झरी पर्ने छाड थियो। उसले अनुहारभरि लागेको माटो टकटकायो। कानभित्र कमिला वा कुनै मसिनो किरा झैँ सल्पलायो। तर उसलाई कान कोट्याइरहने समय थिएन। ऊ बलजफ्ती घिस्रियो। यसरी घिस्रिँदा ढुङ्गामा रगटिएर उभाइसकेको घाउबाट रगत बग्न थाल्यो। सानो भित्तोमा अडेसिएर उसले आफ्नो घाउ सुमसुमायो। आकाशबाट खसेको पानीको थोपाले घाउ चहर्याउन थालेको थियो। ऊ केही परसम्म घिस्रियो, तर त्यहाँ पानीको दलदल छ भन्ने उसलाई हेक्का भएन। शरीर हिलोमा लपेटियो। एकपटक छायाङ्कनका सिलसिलामा केरला पुगेको बेला उसले मड थेरापी गराएको थियो। नग्न शरीरमा माटो लेपन गरिरहँदा त्यसबाट सुगन्ध र आनन्द एकसाथ अनुभूत गरेको थियो। तर आज उसलाई त आफ्नै शरीर दिग्मिग लागिरहेको थियो। त्यसवखत मड थेरापीपछि ज्यान ताजा अनि फुर्ती भएको थियो। सोही रात
ऊ गोवा पुगेर जलविहार गर्दै समुद्री व्यञ्जन र रैथाने पेयको चुस्की लिएको थियो। अनि एक सुन्दरीलाई साथमा लिएर मध्यरात लङ ड्राइभमा निस्किएको थियो। ऊ जीवनलाई भरपुर भोग गर्नुपर्छ भन्ने ठान्दथ्यो। उसँग एउटा गोप्य डायरी थियो जसमा भोटेकोसी खोजमा बन्जी जम्प गर्नेदेखि न्युजिल्यान्डको फक्स ग्लेसियरबाट स्काई डाइभ गर्ने पुदागत टिपोट थियो। भियतनामको हो ची मिन्ह सहरमा गएर एकदमै अनौठो परिकार चाख्ने, थाइल्यान्डको फुकेटमा लामो बिदा मनाउँदै बादशाहनले कामसूत्रमा भनेअनुसारको यौन आसनहरूको अभ्यास गर्ने, लस भेगासमा पुगेर बेफिक्री जुवा खेल्नेसम्मको तामासिक योजनाहरू त्यो गोप्य डायरीमा समेटिएको थियो। ऊ खाँटी कृष्ण भक्त थियो र उदाउँदो सूर्यसँगै मन्त्रोच्चारण गरेर उसको दैनिकी प्रारम्भ हुन्थ्यो। एक बारको जुनीमा भगवान कृष्णले झैँ सप्तरङ्गी जीवन बाँच्नुपर्छ भन्नेमा ऊ ढुक्क थियो। झरी अरू उत्ताउलो बन्दै थियो र खोला चढेर उसको खुट्टासम्म आइपुगेको थियो। झरनाको गडगडाहट भयानक सुनिँदै थियो। ऊ भयभरको तागत लगाएर निकै माथिसम्म पुग्यो। यति नै बेला कुनै जनावरको जस्तै अस्पष्ट आवाज उसले सुन्यो। ऊ केही सतर्क भयो र आवाज आएतिर दृष्टि लगायो। ठुलो ओडारमा कुनै जन्तुको अस्पष्ट आकृति देखेपछि उसलाई त्रास होइन बरु आड मिले जस्तै भयो। उसले टिठलाग्दो ढङ्गले फेरि त्यो जन्तु भएतिर हेऱ्यो। उसलाई अचम्म के लाग्यो भने त्यहाँ आगोको राप जस्तो ज्योति देखियो। अब ऊ ओडार भएतिर घिस्रिन थाल्यो। निष्पट्ट अँध्यारो रात थियो र जमिनमा दलदल हिलो थियो। पानीमा पौडिए जसरी ऊ हिलोमा डुब्दै जसोतसो ओडारको सम्मुखमा पुग्यो। यति बेला उसले देख्यो त्यो ओडारमा रुखका स्याउलाले बारबेर गरिएको सानो झुप्रो छ। सम्भवतः त्यसभित्र अरू कोही छ। को छ? यो शब्द उसले धेरै जोडले बोलेको थियो तर आवाज एकदमै सानो आयो। प्रतिक्रियामा उही जन्तु एकोहोरो कराउन बाहेक अरू केही सुनिएन। उसले झुप्रोको आडैमा त्यो जन्तुलाई देख्यो। ऊ कति पनि नडराई जन्तुको नजिक पुग्यो। त्यो कुकुर रहेछ, एकदमै च्याखुरे। कुकुरले त्यसको टाङमुनि पुच्छर लुकायो र टोक्न झम्टिएला झैँ गरी घुर्न थाल्यो। एकअर्काको आमुने सामुन्ने दुवै लड्न तयार भए जसरी सतर्क देखिए। यति नै बेला नजिक कतै भयङ्कर पहिरो गएको आवाज सुन्यो। जमिनमा कम्पन आयो। उनीहरू दुवै झट्टारिएर झुप्रोभित्र पुगे। झुप्रोभित्र रुखको ठुलो मुडमा आगो सल्काइएको थियो र त्यसको रापले सबैतिर न्यानो थियो। कुकुर कहाँ छ भनी उसले यताउता आँखा दौडायो। केही परको अँध्यारो कुनोमा कुकुरको आँखा टल्किएको थियो। ठिम्याएर हेर्दा कुकुर लुसुक्क बसेकै ठाउँमा कुनै मान्छे झैँ देखियो तर चुपचाप सुतिरहेको। हेलो, उसले आत्मीय भावमा बोलायो तर जवाफ आएन। 2-4 पटक उसै गरी बोलाउँदा पनि चालचुल नभएपछि अनायास उसको मुखबाट क्रोध भरिएको निकै चर्को आवाज निस्क्यो। हेलो। चिच्याहाट सुनेर कुकुर घुर्न लागे। उसले बलिरहेको एउटा अगुल्टो उठायो र बिस्तारै मान्छे भएतिर गयो। ऊ त्यो मान्छेको नजिक मात्र के पुगेको थियो, चट्याङको भयानक गर्जनले जमिन नै हल्लियो। तत्कालै हुरीको बेग चल्यो। यति बेला उसको अगुल्टोमा आगो बल्यो र त्यसैको उज्यालोमा देखियो एक अधवैँसे युवतीको निर्जीव अनुहार। उसले एकाध थ्रिलर सिनेमामा काम गरेको थियो। त्यसबेला उसको भागभङ्गीमा डर पैदा गर्न निर्देशकले यस्तै भयानक परिस्थितिहरू बताइरहेका हुन्थे जहाँ मूल पात्र मसान घाटमा विभत्स लाससँग बस्नुपर्ने बाध्यता आइलागेको छ। त्यही दृश्य कल्पेर ऊ डरले थुरथुर भएको अभिनय गर्ने यत्न गर्दथ्यो। सिनेमामा उसले अनेकन चरित्रमा आफूलाई पेश गरिसकेको थियो। कहिले अर्बपति पिताका पुलपुलिएको तन्नेरी त कहिले पुर्ख्यौली ऋणले थिचिएर आफ्नो जीवन नै बन्धकी राख्न विवश एउटा निरीह छोरो, अनि कहिले गायक बन्न सङ्घर्ष गरिरहेको मामुली केटो त कहिले सहरका गल्लीहरूमा भोकभोकै भौतारिरहेको एक गरिब। तर वास्तविकतामा उसले यस्तो उतार चढाव कहिल्यै भोगेको थिएन। भोग, दुखाइ, अपहेलना, कष्ट, अभाव कस्तो हुन्छ उसँग एकरत्ती अनुभव थिएन। जबकि सिनेमामा उसलाई यस्तै चरित्र दिइन्थ्यो र भोकाएको दुःख पाएको कल्पेर जानी नजानी अभिनय गरिरहेको हुन्थ्यो। आखिर जे भए पनि सरस्वती उसको दाइना थिए। जति सिनेमा खेल्थ्यो ब्लकबस्टर हुन्थ्यो। निर्देशक निर्माताले उसलाई पैसा छाप्ने मेसिन भनी व्याख्या गर्थे र उसँग 50औं लाख खन्याउन पनि कन्जुसाइ गर्दैनथे।
ठुल्ठुला कम्पनीले आफ्नो उत्पादनको बजार प्रवर्धन गर्न उसैलाई ब्रान्ड एम्बासडर बनाउन हत्ते गर्थे। उसको बैंक मौजात करोडको अङ्कले बढ्दै थियो। करियरको पूर्वार्धमा पाएको अपार सफलताले उसलाई अरू बढी स्वप्निल बनाउँदै लगेको थियो। तर आफ्नो लागि उसँग समय अब कम हुँदै थियो। कतिसम्म भने व्यस्त दैनिकीबाट उम्किएर उसले बाइक राइडिङ गर्न पाइरहेको थिएन। तीव्र गतिमा हुर्किएर अफरोड यात्रामा निस्कनु उसको सबैभन्दा ठुलो सोख थियो। खासमा भन्ने हो भने ऊ बाइकको औधी शौकिन थियो र ग्यारेजमा आधा दर्जन बढी थरीथरी बाइकको सङ्ग्रह नै थियो। आफ्नै छिमलका युवाहरूको बाइकर्स क्लबमा ऊ पनि सामेल थियो। उनीहरू सप्ताहन्त बाइक लिएर लामो यात्रामा निस्किएका हुन्थे। कुन हप्ता कस्तो बाइक चढ्ने र कुन रङको राइडिङ गियर लगाउने भन्ने पहिले नै तय हुन्थ्यो। 10-12वटा एकनासको बाइक लस्कर लागेर सडकमा निस्कँदा आसपासका मान्छेहरूलाई रमिता हुन्थ्यो। तर त्यही बाइक राइडरको भिडमा सुपरस्टार अनमोल पनि छ भन्ने पत्तो पाउँदैन थिए, किनभने ऊ मास्क र हेलमेटले आफूलाई लुकाएर बाइकमा बत्तिएको हुन्थ्यो। कुकुर भुक्नु, हावाको झोका आउनु र मेघ गर्जनु एकसाथ थियो। ऊ तर्सिएर आगो भएको ठाउँसम्म पुग्यो। त्यहीँ बसौँ वा कतै भागौँ दोमन भयो। बिस्तारै बिस्तारै बाहिर निस्कने चेष्टा गर्यो। बाहिर सर्वत्र अँध्यारो थियो। चिसो हावा, कालो रात अनि झरीको कर्कश ध्वनिले उसलाई एकोहोरो बनायो। ठिक यही क्षण उसले आफ्नो गर्दन नजिक तातो सास महसुस गर्यो र पाखुरामा धारिलो नङ्ग्राले ताने जस्तै भयो। आत्तिएर ऊ पछाडि फर्कियो। लुसुक्कै त्यही कुकुर उसको नजिक आइपुगेको रहेछ। उसले सानो डुङ्गा टिपेर हिर्काउन खोज्यो, तर कुकुर थचक्क त्यहीँ बसेर टुलुटुलु उसैलाई हेर्न थाल्यो। उसले बिस्तारै कुकुरको टाउकोमा हात पुर्याएर मुसार्न थाल्यो। कुकुरको शरीरमा एक किसिमको न्यानोपन अनुभव गर्यो अनि उसले तुरुन्तै कुकुरलाई आफूतिर तानेर स्नेहपूर्वक अँगालो हाल्यो। मध्यरात गुज्रिसकेको थियो। झरी मत्थर हुँदै थियो। निद्रा, भोक, थकान, दुखाइले उसलाई निकै शिथिल बनाइसकेको थियो। कति बेला गहिरो निन्द्रामा पर्यो पत्तो पाएन। बिउझँदा उसले आफूलाई अर्कै लोकमा भएको अनुभूत गर्यो। झरी थामिएको थियो। मौसम खुला थियो। जङ्गलमा घामको कलिलो प्रकाश छरिएको थियो। रुखका हाँगाहरूमा थरीथरी सुनाखरी फुल लत्रिएका देखिन्थे। त्यसको सुगन्ध सर्वत्र फैलिएको थियो। झरनाबाट आकाशतर्फ उठिरहेका भुवा झैँ पानीका कण र त्यसमाथि परेको इन्द्रणी कम्ता मोहक देखिँदैनथ्यो। त्यसैको पृष्ठभूमिमा रङ्गी बिरङ्गी पुतली नाचिरहेका थिए। चराहरूको चिरबिर आवाज सङ्गीतमय लाग्थ्यो। प्रकृतिको यो अद्भुत रूपरङ देखेर ऊ उमङ्गले निकै बेर मग्न भयो। अब झुप्रोभित्रको दृश्य पनि राम्ररी निहाल्न सकिन्थ्यो। सबैभन्दा पहिले त उसको दृष्टि त्यही युवतीको लासमाथि पर्यो, जो झट्ट हेर्दा मस्त निद्रामा भए झैँ देखिन्थ्यो। स्लिपिङ ब्यागले उनको शरीर आधा जसो ढाकेको थियो। भुइँमा रुखका स्याउला र त्यसमाथि म्याट्रेस ओछ्याइएको थियो। त्यही केही भाँडा बर्तन, पुरानो झोला र केही औजार यत्रतत्र थिए। खैरो रङको ख्याउटे कुकुर कुनै युवतीको शिरतर्फ टुक्रुक्क बसेको थियो। आगोको राप उस्दै थियो। आगोमाथि परम्परागत कित्लीमा केही पकाइएको थियो। दुवै हात र घुँडाको बलले ऊ कष्टसाथ उठ्यो र युवती भएतिर गयो। युवतीको अनुहारको रङ थुङ्ग उडेको थियो। ओठ कलेटी परेको थियो। युवतीको सिरानी नजिक एउटा क्यामेरा र केही थान लेन्स जतनसाथ राखिएको थियो। त्यही चाङ मिलाएर राखिएका मोटा पुस्तक र डायरी पनि देखिए। अनायासै उसको हात डायरीतर्फ लम्कियो। त्यसको आवरणमा मोटो अक्षरले खिपेर लेखिएको थियो, गोप्य डायरी। उसले डायरीको पाना पल्टाउने आँट गर्न सकेन। अब ऊ पुस्तकको चाङ खोतल्न थाल्यो। केही पुस्तक जीवन दर्शनका थिए, जसमा उसले कुनै चाख मानेन। बाँकी चराचुरुङ्गीका थिए। पुस्तक उठाएर हेर्दै गर्दा उसले पैसाको नयाँ नयाँ नोट छरिएको देख्यो। पुस्तककै चाङमा पैसाको एउटा बिटा पनि राखिएको रहेछ। पुस्तक हुत्याएर हत्त नपत्त ऊ पैसा बटुल्न थाल्यो। थाहा छैन उसले कति दिनदेखि पैसा छुन पाएको थिएन। केही पैसा उडेर आगोमा सल्किन लागेको थियो। उसले आगोको प्रवाह नगरी पैसा टिप्यो। ढुङ्गाको कापमा छिरेको पैसा निकाल्न खोज्दा झन्डै हुर्रिएर लडेन। आफूलाई सम्हाल्दै उसले जसोतसो भए जति पैसा जम्मा गर्यो। पैसालाई निकै बेर निहालेर हेरेपछि उसले त्यसलाई नाककै छेउमा लगेर सुँघ्यो अनि पैसालाई यसरी जतनसाथ राख्यो जति उसले आफ्नो ज्यानको ख्याल पनि गरिरहेको थिएन।
तर खोइ किन हो ऊ हठात उठ्यो र एकदमै विस्मयको भावमा भन्यो, निर्जन जङ्गलमा यो पैसाको के मूल्य हुन्छ। त्यत्तिका दुःखसाथ बटुलेका सबै पैसा उसले फेरि हावामा उडाइदियो। पछिल्ला दिनहरूमा ऊ पैसामुखी हुँदै गएको थियो। हप्तै पछि ऊ आफ्नो बैंक मौजात कति भयो भनी आफ्ना म्यानेजरलाई सोधिरहेको हुन्थ्यो। एक साँझ तारेको काजु र वाइनको स्वाद लिँदै उसले म्यानेजरलाई सोधेको थियो, मेरो हप्ताको कमाइ कति छ? म्यानेजरको जवाफले ऊ दङ्ग परेको थियो। त्यसपछि उसलाई आफ्नो दैनिक आम्दानीको हिसाब निकाल्न मन लागेको थियो। म्यानेजरले दिनको मात्र होइन, हरेक घन्टा र मिनेटमा उसको कमाइको आँकडा कति छ भनेर हिसाब देखाइदिएका थिए। त्यसपछि उनीहरूले प्रति सेकेन्ड हुने आम्दानीको पनि अङ्क निकालेका थिए। अब ऊ वार्षिक वा मासिक हुने कमाइको एकमुष्ट हिसाब होइन, प्रति मिनेट वा सेकेन्डमा हुने कमाइको अङ्क गन्न थालेको थियो। ऊ धमाधम सिनेमामा अनुबन्धित हुँदै गयो र बहुराष्ट्रिय उत्पादनका विज्ञापनमा पनि छाउन थालेको थियो। कुनै ब्रान्डको पहिरन लगाए बापत वा कुनै लग्जरी होटलमा खाना खाइदिए बापत उसले पैसा पाउने गर्थ्यो। सहरका होर्डिङ बोर्डदेखि सिनेमाघरसम्म सर्वाधिक छाएको हुन्थ्यो सुपरस्टार, अनमोल। छायाङ्कन, फोटोसुट, अन्तर्वार्ताले उसलाई भ्याइ नभ्याइ हुन्थ्यो। त्यसमाथि छायाङ्कनको समय सीमाले उसको सुत्ने समय पनि छुट्टिँदै गएको थियो। सुत्नका लागि चक्की खानुपर्ने र उठ्नका लागि अलार्म बजाउनु पर्ने बाध्यता सुरु भएको थियो। आहारविदले तयार गरिदिएको खाद्य तालिका अनुसार के खाने, के नखाने, कुन समयमा खाने, कति खाने भन्ने टुङ्गो गरिन्थ्यो। फिटनेस ट्रेनरले हप्तै पछि उसको शरीरको नापजाँच गरेर कति दौडने वा उफ्रने भनी तय गर्थे। कुन सिनेमा वा विज्ञापनका लागि तयार हुनुपर्ने, सोही अनुसार उसले पहिरनदेखि गेटअपसम्म बदल्नु पर्थ्यो। त्यस साँझ ऊ हातमा वाइनको ग्लास लिएर झ्यालको छेउमा उभियो। बाहिर झरी परिरहेको थियो र हल्का हावा चलिरहेको थियो। उसले चुरोट सल्कायो, तर न स्वादले वाइनको चुस्की लियो न चुरोटको धुवा नै। किन ऊ बेचैन थियो। गहिरो रिक्तता र खिन्नताले पिरो लिएको थियो। कुनै पनि कुरामा आनन्द लिन सकिरहेको थिएन। साँझ छिप्पिँदै थियो। उसले सुत्ने तर्खर गरेन, न त भोलिपल्टको सेड्युल के छ भनी म्यानेजरसँग बातचित नै गर्यो। बरु चुपचाप राइडिङ गियर लगायो, कालो मास्क लगायो, हेलमेट लगायो। क्षणभरमै आफूसँग भएका मध्ये सबैभन्दा महँगो बाइक लिएर घरबाट निस्कियो। सडकका भिड छिचोल्दै ऊ बेगले दौडियो। सडक बत्तीहरूको पहेँलो प्रकाशमा झरीको दृश्यले उसलाई आनन्द विभोर बनाइरहेको थियो। यो स्वच्छन्द पलहरूलाई ऊ धितमरुन्जेल अनुभव गर्न खोजिरहेको थियो। अब त्यो सहर, त्यो कोलाहल टाढा टाढा हुँदै थियो र ऊ घना जङ्गलका घुमाउरो बाटोहरूमा बेपरवाह बत्ती रहेको थियो। सडक रित्तो थियो, वातावरण सुनसान थियो र ऊ एक्लो थियो। उमङ्गले उद्वेलित हुँदै उसले बाइकको गति अरू बढायो र अचानक एउटा कुइनोटोमा ऊ नराम्ररी चिप्लिएर काली लाग्दो चट्टाने पहरामा खस्यो। मध्याह्नको पारिलो घाममा यो जङ्गली साम्राज्य अरू रूपवती र नवयौवना झैँ लाग्दथ्यो। रुखका हाँगाहरूमा लोखर्के फुत्रुक फुत्रुक उफ्रिरहेका थिए। मयूरका बथान चारो खोज्दै यताउता दौडिरहेका थिए। उसले कित्लीमा उम्लिरहेको कालो चिया बाँसको ढुङ्ग्रो काटेर बनाइएको मगमा खन्यायो अनि लमतन्न खुट्टा पसारेर डिस्कोमा अडेस्यो। कुकुर उसकै सामुन्ने आरामसाथ सुतेको थियो। उसले तात्तातो चिया सुरुप्प पारेर गहिरो सास लियो। यसो गर्दा ढकमक्क फक्रिएका सुनाखरी र ओभाउँदै गरेको माटोको मिश्रित सुगन्धले शरीरका ग्रन्थीहरू जागृत भएको अनुभव गर्यो। उसले आँखा चिम्लियो। जङ्गलको एकनासे ध्वनि सङ्गीतमय सुनियो र त्यसले आफ्नो हृदयमा मधुर तरङ्ग ल्याएको आभास भयो। पेटमा भोक थियो, शरीरमा दर्द, तर मनमा अपार आनन्द थियो। त्यसैले ऊ गहिरो निन्द्रामा पर्यो। निद्रामा उसले कुनै सपना देखेन, ऐठन परेन। बिउजिँदा शरीर चङ्गा भए झैँ लाग्यो। साँझ पर्नै लागेको थियो। ऊ मुख पखाल्न भनेर बिस्तारै खोलातर्फ लाग्यो। खोलाको किनारमा सानो तलाउ जस्तो ठाउँमा पुगेर ढुङ्गामा टुक्रुक्क बस्यो। त्यो कञ्चन पानीमा आफ्नो अनुहारको सग्लो प्रतिछाया देखेर ऊ झस्कियो। कपाल जिङ्रिङ्ग थियो, दारी जुङ्गा बढेको थियो, ओठ सुक्खा थियो र अनुहारमा घाउका दागहरू थिए। आफ्नो विरूप अनुहार देखेर सुरुमा त ऊ केही दुखी देखियो, तर क्षणभर फिस्सा हाँस्यो र अञ्जुलीभर उठाएको पानी पोखाएर आफैसँग भन्यो, यहाँ कसले मलाई कुरूप भन्ने छ र? ऊ ओडारमा फर्कियो अनि युवतीको लासलाई नजिक कतै विसर्जन गर्ने निधो गर्यो।
तर त्यसअघि उसलाई युवतीको गोप्य डायरी हेर्ने उत्सुकता जाग्यो। अब उसको हात डायरीमा पुगेको थियो र छिटो छिटो त्यसको पाना पल्टाउन थालेको थियो। यद्यपि डायरीमा लेखिएका कुराहरू पढिरहने उसलाई धैर्यता भएन। अन्तिम पातोमा पुगेपछि ऊ रोकियो। त्यहाँ एउटा यस्तो स्केच बनाइएको थियो जसमा युवतीको शरीरमा दुवैतिर चराको झैँ पखेटा थियो। स्केचको अनुहार त्यही निर्जीव युवतीसँग दुरुस्तै मिल्थ्यो। स्केचको पुच्छरमा लेखिएको वाक्यांशमा पुगेर उसको आँखा रोकियो। त्यहाँ लेखिएको थियो, प्रकृतिलाई बुझ, प्रकृतितर्फ फर्क अनि प्रकृतिमा रमाऊ।